बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउनेछन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेशन्स अथोरिटी। ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रान्सपोर्ट, क्रस बोर्डर कनेक्टिभिटी। टेक पार्टनर नी पकेट। प्रोडक्सन एन्ड ब्रोडकास्ट पार्टनर AP1 HD। नलेज पार्टनर ACCA थिंक अहेड। एयरलाइन्स पार्टनर यति एयरलाइन्स, यू कम फर्स्ट। इंटरनेशनल लिटरेचर फेस्टिवल पार्टनर कालिंगा लिटरेरी फेस्टिवल। सपोर्टेड बाय गरिमा विकास बैंक लिमिटेड, रियन्डा बेज सर्व, ज्योति विकास बैंक लिमिटेड, मोरू कॉलेज ऑफ बिजनेस मैनेजमेंट, अल्टिट्यूड एयर, नोबल कॉलेज, लिसारा रिसेप्शंस, कायो क्रिएटिव स्टूडियो, अर्थ सरोकार। ऑर्गेनाइज्ड बाय किताब यात्रा फाउंडेशन। Brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। नमस्कार, नोभेल किताब जात्रा मिस्टिक नेपाल 2078 को आजको श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न क्षेत्रमा रहेका महानुभावहरूसँग समाजमा देखा परेका विभिन्न विषयवस्तुमा हामीले छलफल चलाइरहेका छौँ विगत केही समयदेखि। नोभेल किताब जात्रा मिस्टिक नेपाल 2078 अन्तर्गत आजको सेसन रहेको छ अर्थको अर्थ। मानिसको दिनानुदिन जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो अर्थ। अर्थ वर्तमान हो, यसले भोलि कस्तो हुने भनेर पनि निर्क्योल गर्छ। अर्थले समाजका हरेक तह र तबकामा प्रत्यक्ष प्रभाव पार्छ र मानिसको जीवन कस्तो हुने भनेर पनि मार्ग निर्देश गर्छ अर्थले। अबको सेसन अर्थको अर्थ र यस सेसनका सहभागीहरू हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, राष्ट्रिय वाणिज्य ब्याङ्कका CEO किरण कुमार श्रेष्ठ, इक्रा नेपालका बिजनेस हेड वर्षा श्रेष्ठ र यो सेसनलाई सहजकर्ताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भरत रिजालले। उहाँ रियन्डा विज सर्भका चेयरम्यान हुनुहुन्छ। नोभेल किताब जात्रा मिस्टिक नेपाल 2078 को अबको सत्र रहेको छ अर्थको अर्थ। नमस्कार, किताब जात्राको चौथो संस्करणमा आजको सेसन अर्थको अर्थमा नेपालका अर्थतन्त्रका विशिष्ट व्यक्तित्वहरू, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्कका CEO किरण कुमार श्रेष्ठज्यू र इक्रा नेपालकी CEO वर्षा श्रेष्ठज्यूलाई म आजको सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी समग्र नेपाली अर्थतन्त्रका बारेमा यहाँ छलफल गर्नेछौँ र म सबैभन्दा पहिले गभर्नरज्यूबाट सुरु गर्न चाहे। देशले एउटा चार्टर एकाउन्टेन्टलाई केन्द्रीय ब्याङ्कको गभर्नरको भूमिकामा पाएको छ। हामी पनि निकै गौरवान्वित छौँ।
र अहिले हजुर राष्ट्र ब्याङ्कको गभर्नर भइरहँदाखेरि पनि यति धेरै कार्यव्यस्तता हुन्छ र तपाईँ व्यक्तिगत हिसाबले पनि एकदमै अध्ययनशील मान्छे हुनुहुन्छ र यो सबै पढाइ लेखाइ अध्ययन कार्यव्यस्तता यो सबैको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ हजुरले? धन्यवाद भरतजी। सर्वप्रथम त यो यस कार्यक्रममा म पनि सहभागी हुन पाउँदा म आयोजक साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म समय व्यवस्थापनको कुरा छ, यहाँले भन्नुभयो जस्तो म धेरै अध्ययन गर्ने व्यक्ति चाहिँ होइन। फेरि सुनेको छु शङ्कर लामिछाने, बोपी शेरचन, मदन दीक्षित जस्ताका चाहिँ लेखहरू अत्यन्तै पपुलर छन्, तर पनि म खोजी त्यसरी पढ्ने चाहिँ होइन, तर आएको पढ्ने हो, उपलब्ध भएको विषयहरू अध्ययन गर्ने हो। र मेरो अध्ययन चाहिँ खास गरी निबन्ध नोभेलहरू खोजेर पढ्ने भन्दा पनि म मेरो जिम्मेवारी के छ त्योसँग सम्बन्धित विषयमा गहिरिन चाहन्छु। अहिले अब अध्ययनको लागि फर्चुनेटली भनौँ साइटहरूमा प्रशस्त इन्फर्मेसनहरू पाइन्छ। विश्वमा के भइरहेको छ, विश्व अर्थतन्त्र कता गइरहेको छ, कुन देशको अवस्था के छ र हामीलाई त्यसको असर के पर्ला लगायतका विषयहरू हाम्रो बेसी चाखको विषय हुन्छ र तिनमा हामी अपडेट भइरहनुपर्छ र मेरो अध्ययन त्यसमा बेसी रहन्छ। अर्को विषय अब समय व्यवस्थापन कसरी होला त भन्ने सन्दर्भमा यो चाहिँ साँच्चै जटिल हुन्छ कुनै पनि संस्थाको अब नेतृत्वलाई। सामान्यतः त्यसमा पनि हाम्रो जस्तो सोसाइटीमा के हुन्छ भने अलिकति मास्तिर गएको मान्छेलाई अलिकति चाहिँ सिनियर हुँदै गएको मान्छेलाई भेट्न पाए हुन्थ्यो भन्ने खालको खुब त्यस्तो रहन्छ। अब हामी फाइनेन्सियल सिस्टमभित्रै पनि हामीले रेगुलेट गरेका 300-400 संस्थाहरू हुन्छन्। सबै जोड्दै जाने हो भने, सबैलाई समय दिने हो भने, त्यहाँको एकजनालाई एक दिन दियो भने पनि होल वर्ष जान सक्छ। त्यसले गर्दा हामीले भेटघाटको लागि चाहिँ निश्चित मापदण्डहरू बनाएका छौँ, जसले गर्दा हाम्रो चाहिँ समय व्यवस्थापनलाई सहयोग भइरहेछ। अरू अध्ययन चाहिँ नर्मल्ली बिहान बेलुकाको समयमा अलिकति केही न केही स्पेयर टाइम निकालेर गर्ने गरिन्छ। गभर्नर, यो कोभिड-19 पछिका 2 वर्षको जुन मौद्रिक नीति आयो त्यो चाहिँ आर्थिक क्षेत्रबाट निकै प्रशंसा पनि गरियो। यो कोभिडको प्रभावबाट हाम्रो देश चाहिँ अब कहिले मुक्त होला अथवा यसपछिको कोभिड पछिको अब पुरानो लयमा कहिले फर्केला, कस्तो देख्नुहुन्छ अवस्था? 2020मा विश्व अर्थतन्त्र चाहिँ सङ्कुचनमा गयो र 2021 को फोरकास्ट चाहिँ राम्रै वृद्धि संसारभरिको अर्थतन्त्रलाई सबैले मानिरहेछन्। हामी कहाँ चाहिँ खास गरी यो 21-22मा अहिले पनि कोभिडको सङ्क्रमण कायमै रहेको र यति बेला केही घट्दै गएको अवस्था छ। बिचमा पनि नेपाल सरकारले लिएको नीति र नेपाल राष्ट्र ब्याङ्कले लिएको मौद्रिक नीतिको असर स्वरूप व्यवसायमा राम्रै चाहिँ पोजिटिभ इम्प्याक्ट परेको थियो। त्यसको नीतिको असर स्वरूप धेरै हदसम्म रिभाइभलको प्रयास भएको थियो, तर सेकेन्ड वेभको कारणले फेरि अलिकति सुस्तायो। मलाई लाग्छ अबको यो सालको पनि नीतिको असर स्वरूप र सँगसँगै नेपाल सरकारले जुन किसिमको यो भ्याक्सिनको व्यवस्था गर्दै आएको छ त्यसले चाहिँ सबै बिजनेस कम्युनिटी लगायत सबैको हातमा बल चाहिँ बढाउने छ र पुरानो लयमा चाहिँ बिजनेसहरू फर्कनेछन्, अर्थतन्त्र चाँडै नै फर्कनेछ। अर्को सालसम्म हामी देख्न सक्छौँ इन्डियाको यो सालको कुनै क्वार्टरको ग्रोथ त झन्नै 20% को छ र 8.5% को ग्रोथ 2021मा त्यहाँको फोरकास्ट भइरहेछ। युएसमा पनि अरू मुलुकहरूमा पनि राम्रो रिमाउन्ड भइरहेको हामी पाउँछौँ भने नेपालमा पनि त्यो पोसिबिलिटी छ र त्यही डाइरेक्सनमा हामी जान सक्छौँ नै। त्यसमा कुनै त्यस्तो गाह्रो होला जस्तो मलाई लाग्दैन। त्यति हो, केही सेक्टरहरू छन् जस्तो भनौँ पर्यटनसँग सम्बन्धित क्षेत्र जो चाहिँ अब बाह्य टुरिस्टहरूमा भर पर्छ। टुरिस्टको फ्लो चाहिँ अझै पनि केही वर्ष केही समय लाग्नेछ। केही टुरिस्टहरू अहिले पनि आगमन बढ्न थालिसकेका छ, तर फुल फ्लेजमा आउन केही समय लाग्छ। त्यसले गर्दा कुनै सेक्टरलाई अलिकति सेटब्याक भए पनि अरू सेक्टरहरूमा अहिले पनि राम्रो चाहिँ रिकभरी हामी देख्न सक्छौँ। यहाँले चाहिँ ब्याङ्किङ सिस्टमको कर्जा प्रवाहको स्थितिहरू हेर्नुभयो भने बिजनेस अहिले पनि राम्रो ग्रो भइरहेछ र रिकभरी चाहिँ हामी चाँडै नै गर्छौँ जस्तो लाग्छ इन टोटालिटी।
किरण सर, यो हजुरलाई कस्तो लाग्छ यो कोभिड-19 पछिको ब्याङ्किङ क्षेत्रको समग्र अवस्था कस्तो छ र अहिले फेरि यो लिक्विडिटी क्रन्च हुने भनेर डर छ मार्केटमा, वास्तविक अवस्था चाहिँ के छ? वास्तवमा कोभिड-19 को जुन चाहिँ पहिलो प्रभाव भइसकेपछि तत्कालै नेपाल सरकार, राष्ट्र ब्याङ्कले यो समस्यालाई समाधान गर्नको निमित्त जुन खालको रणनीतिहरू अथवा जुन खालको प्याकेजहरू ल्याए त्यसले एउटा चाहिँ हामी जुन ब्याङ्किङ क्षेत्रमा प्र्याक्टिकली हामी काम गरिरहेको छौँ एउटा ठुलो राहतको महसुस भएर त्यसलाई सर्भाइभलको निमित्त एउटा ठुलो खालको अवस्थाहरू सृजना गर्यो। र त्यस पछाडि त्यसले गर्दाखेरि हिजो एउटा चाहिँ एकदमै त्रास अथवा बिजनेसमा जुन खालका धेरै खालका चाहिँ अनिश्चितताहरू थियो त्यो कुरालाई चिर्ने कामहरू गरेको थियो। र त्यसपछि हामी फेरि त्यो प्रभाव कम हुँदै गएपछि दोस्रोमा फेरि आइपुगिसकेपछि फेरि त्यो स्थितिहरू आयो र त्यस पछाडि हामीले यसलाई चाहिँ फेरि कन्टिन्युटी र केही थप कार्यक्रमहरू आइसकेपछि एउटा त्यो खालको जुन खालको आत्मविश्वासहरू बढाउने कुराहरू अथवा व्यवसायीहरूलाई पनि जहाँ खालको आफूलाई जुन खालको चाहिँ समस्याहरू परेको छन् त्यसको पछाडि केन्द्रीय ब्याङ्क, सरकार अथवा ब्याङ्कहरू पनि छन् र यस्तो ठाउँमा उठाउनको निमित्त अगाडि जानको निमित्त त्यस्तो खालको एउटा चाहिँ टेवा दिने संस्थाहरू छन् भन्ने खालको एउटा चाहिँ स्थापित भएको मान्यताहरू पनि छन् र त्यसले धेरै जसो के छ भने आत्मविश्वासहरू बढाउने कामहरू गरेको छ। र निश्चित रूपले व्यवसायमा जुन ढङ्गको सामान्य ढङ्गले अगाडि जाने जुन कुराहरू छन् त्योभन्दा चाहिँ के छ भने केही फरकहरू परेको स्थितिहरू हुन्। तर त्यो फरक पनि के छ भने फरक क्षेत्रमा फरक नै छ। होइन कतिपय क्षेत्र जस्तो अब कृषिमा अब खासै र पूर्वाधारमा त्यस्तो खालको कामहरू भइरहेको स्थितिहरू भए तापनि यता जुन चाहिँ टुरिज्मको सेक्टरमा भयो, यातायातको सेक्टरमा भयो, मनोरञ्जन सेक्टर भयो, यी सेक्टरहरू चाहिँ बढी प्रभावित भएको स्थितिहरू छन्। र त्यसले गर्दाखेरि र त्यस पछाडि पनि त्यो सर्भाइभको निमित्त र जुन प्याकेजहरूले त्यसलाई पनि के छ भने एक किसिमको टेवा दिएर जुन अब टाइम एक्सटेन्सनका कुराहरू भयो, होइन हामीले पुनर्कर्जाकै कुराहरू भयो, त्यस्तै किसिमले अरू जुन खालको चाहिँ हामीले रिस्ट्रक्चरिङ रिसेल्डिङका कुराहरू भयो, त्यस्ता खालका प्याकेजहरूले के छन् त्यसलाई चाहिँ उठाउनलाई मद्दत गरिरहेको स्थितिहरू छन्। र यसको अर्को एउटा इम्प्याक्ट चाहिँ अब कार्य सञ्चालनमा चाहिँ यसको के छ भने एउटा ठुलो इफेक्ट परेको थियो। जुन खालको चाहिँ एउटा त्रासहरू, जुन खालको डरहरू र जुन खालको चाहिँ यसको प्रभावहरू चाहिँ त्यसले गर्दाखेरि दैनन्दिन कार्य सञ्चालनको बारेमा एउटा ठुलो स्थितिहरू थियो र त्यसलाई पनि हामीले एउटा म्यानेज गर्ने स्थितिमा होइन विभिन्न खालका चाहिँ उपायहरू अप्नाएर त्यो खालको र कहिले हामीले अल्टरनेटिभ ब्याङ्किङहरू गरेर कहिले सीमित सङ्ख्याहरूबाट गरेर र यसमा अझै विशेष गरेर एउटा कुरो चाहिँ अलिकति पोजिटिभ कुरा पनि छ। त्यो भनेको के छ भने हामीले धेरै कुराहरू डिजिटल माध्यमबाट गर्ने कुराहरू, वर्क फ्रम होमबाट गरेर एउटा चाहिँ नयाँ संस्कारको कुराहरू, संस्कृतिका कुराहरू र तरिकाका कुराहरू पनि हामीले सिक्यौँ अथवा जान्यौँ। यो कुरालाई अब हामीले अब सामान्य अवस्थामा पनि अलिक सृजनात्मक रूपले चाहिँ प्रयोग गरेर जान सकियो भने यसलाई चाहिँ हामी एउटा चाहिँ सस्टेनेबल तरिकाले अगाडि बढाउन सकिन्छ र बढाउनुपर्छ भन्ने मलाई लाग्छ। वर्षमा तपाईँ त पुरानो ब्याङ्कर पनि हुनुहुन्छ, यो ब्याङ्किङ क्षेत्र र क्रेडिट रेटिङ एजेन्सीको बिचमा कस्तो सम्बन्ध हुँदो रहेछ र समग्रमा नेपालको क्रेडिट रेटिङ एजेन्सी बिजनेस चाहिँ कस्तो चलिरहेछ र कोभिड-19 को कारणले क्रेडिट रेटिङ एजेन्सीको बिजनेसमा पनि कस्तो प्रभाव पर्यो, कस्तो प्रभाव देख्नुभयो? 2018-19 को मोनेटरी पोलिसीदेखि चाहिँ जब चाहिँ यो ब्याङ्क लोन रेटहरू पनि रेटिङ गर्नुपर्ने भयो, बरोहरू जसको चाहिँ 50 करोड एन्ड अबभको रेटिङ गर्नुपर्ने भयो, त्यो भएर चाहिँ रेटिङ एजेन्सीको बिजनेस चाहिँ एक्चुली स्टार्टेड। त्योभन्दा पहिला चाहिँ अब ग्रेडिङको काम हुन्थ्यो, त्यो चाहिँ धेरै सीमित थियो। त्यो भएर काम चाहिँ सुरु भयो। तर कस्तो पनि नयाँ सिस्टम भयो होइन, यो रेटिङ गर्ने भन्ने कुरा चाहिँ नयाँ भएको हुनाले चाहिँ यसलाई पिकअप गर्नलाई चाहिँ अलिकति समय लाग्यो। तर बिस्तारै अब सबै ब्याङ्कहरूले चाहिँ रेटिङ नभइकन चाहिँ लोन प्रवाह नगर्ने त्यो भएकोले चाहिँ डेफिनेटली उहाँहरू चाहिँ रेटिङ गर्नु आइराख्नु भएको छ। तर त्यही पनि हामीहरूलाई चाहिँ रेटिङ एजेन्सी एज सच चाहिँ समस्यै देखिन्छ कि फुल फ्लेजेडमा कस्टमरहरू पनि आइराख्नु भएको छैन रेटिङको लागि। र रेटिङको लागि आउनु भए तापनि उहाँहरूको इन्फर्मेसन्सहरू जुन सिस्टम हाम्रो रेटिङ एजेन्सीको जुन सिस्टम हुन्छ त्यसमा भइसक्नु भएको छैन। धेरै कस्टमरहरू त राम्रो हुनुहुन्छ, उहाँहरूले इन्फर्मेसनहरू पनि टाइमली दिनुहुन्छ त्यो सबै कुरा। तर एट द सेम टाइम अन द होल जुन हाम्रो मार्केट छ त्यो चाहिँ त्यो रेटिङको लागि चाहिँ अझै पनि तयार परिपक्व नभइसकेको चाहिँ देखिन्छ हामीले। किनभने अब रेटिङ गर्ने भन्नाले स्पेसली अब लोनहरूको रेटिङ या कुनै पनि अब यो ग्रेडिङ आइपिओहरू होइन, अब यहाँहरूको बन्डहरूको लागि
त्यसमा चाहिँ के भयो भने यहाँहरूको चाहिँ पब्लिकको पैसा जाने भयो होइन। जाँदाखेरि चाहिँ ब्याङ्कहरूले पनि लोन दिँदाखेरि चाहिँ पब्लिकको पैसा नै दिएको हुन्छ नि होइन। हामीहरू चाहिँ ब्याङ्कको लोन ब्याङ्कले पैसा दिइरहेछ भन्छौँ, त्यो एउटा पनि अब बट इट इज पब्लिक मनी। त्यो गर्दा चाहिँ पब्लिकको पैसा कहाँ गइरहेछ, कस्तो संस्थामा चाहिँ ब्याङ्कहरूले लोन दिइरहेछ भने त्यो पनि क्लियर हुन्छ। अनि त्यो क्ल्यारिटी त्यहाँ छ, ट्रान्सपेरेन्सी त्यहाँ छ होइन। र यो अब रेटिङ गरेको फाइदा र बेफाइदाहरू त छँदैछ, प्लस अब राष्ट्र ब्याङ्कले पनि यो क्यापिटल एडिक्वेसीको कुराहरू आइरहेछ। अब त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको पनि उहाँहरूको रिस्क वेटेज एसेट्सहरू कति मात्रामा राख्ने राष्ट्र ब्याङ्कले लास्ट इयरको मोनिटरी पोलिसीमा ल्याइसकेको छ। तर अझै हाम्रो अब कुरा पनि भइरहेछ गभर्नरज्यूसँग, र अझै फर्दर यसलाई कसरी स्ट्रेन्थन गर्ने, ब्याङ्कहरूलाई कति सुविधा हुन्छ होइन। अब कस्टमरको केसमा कुरा गर्नुहुन्छ भने व्यवसायी प्लस ब्याङ्क प्लस अब हामी रेटिङ एजेन्सी, वी अल हेभ टु सपोर्ट इच अदर होइन। हामीहरूले उहाँहरूको टाइममा रेटिङ गर्नु पऱ्यो, त्यस्तै गरेर सबै छ नि, यो चाहिँ अल चेन यसको चाहिँ आई मिन इट्स इन्टरलिङ्क्ड जस्तै छ होइन। अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हामी रेटिङ एजेन्सीहरू चाहिँ अलिकति ब्याङ्क्सले जुन किसिमले चाहिँ अब डिस्पाइट 2 years अफ पेन्डेमिक होइन, जुन किसिमले चाहिँ क्रेडिट ग्रोथ भइरहेछ अलमोस्ट 20%, गभर्नरज्यूले पनि भन्नुभयो 20% ग्रोथ चाहिँ यो अवस्थामा हुँदा चाहिँ हामीले चाहिँ इज इट आई थिङ्क इट इज बिङ भेरी एग्रेसिभ। ब्याङ्क्सहरू चाहिँ अलिकति एग्रेसिभ भएर चाहिँ अगाडि बढिरहेछ। ब्याङ्कहरूको पैसा चाहिँ सही ठाउँमा, सही व्यापारमा, सही कम्पनीहरूले चाहिँ युटिलाइज गरेछ भने चाहिँ डेफिनेटली त्यो राम्रो हुँदै जान्छ, फर्स्ट आउँदै जान्छ। त्यसले गर्दा त्यसको रिटर्न पनि राम्रो हुन्छ, इट हेल्प्स द इकोनोमी। बट इफ इट फल्स होइन, इफ इट इज बिङ भेरी एग्रेसिभ र त्यो चाहिँ अलिकति कुनै केही गरेर डाउनफल भयो भने वाट इज नेक्स्ट भन्ने कुरामा चाहिँ हामी रेटिङ एजेन्सीले चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान दिइरहेछ। यो डिजिटल पेमेन्ट सिस्टमको बारेमा अथवा पेमेन्टलाई डिजिटलाइज फर्ममा लैजाने चिजमा त्यसको प्रबन्धनको लागि राष्ट्र ब्याङ्कको स्टेप र हजुरको आफ्नै सक्रियता पनि हामीले देखिरहेछौँ अहिले। र हामीले सुन्नमा आएको अहिले नेपाल राष्ट्र ब्याङ्कले आफ्नै डिजिटल करेन्सी पनि ल्याउँदैछ। यता फेरि बिटकोइन टाइपको क्रिप्टो करेन्सीहरूलाई ब्यान गरेको, प्रतिबन्ध लगाएको नोटिसहरू पनि देख्यौँ हामीले। यो कुरा र सँगसँगै यो पेमेन्ट सर्भिस प्रोभाइडरहरूको थ्रु माइक्रो क्रेडिटहरू चाहिँ जान सक्ने चिजमा पनि अध्ययन भइरहेको भन्ने सुन्यौँ। यो समग्र नेपाललाई डिजिटल पेमेन्ट सिस्टममा आबद्ध गर्नलाई राष्ट्र ब्याङ्कको तयारी चाहिँ कस्तो छ गभर्नर साहब? यो पेमेन्ट सर्भिसको सन्दर्भमा नेपाल रिलेटिभली अरू मुलुकहरूभन्दा हामी अलिकति पछाडि नै थियौँ। खास गरी यसको पूर्वाधारहरूको सन्दर्भमा हामी कहाँ निकै कमी कमजोरी नै हो। यो पेमेन्ट सर्भिस चाहिँ राज्य र निजी क्षेत्र दुइटैको एउटा कलेक्टिभ कम्बाइन्ड एफोर्टबाट एउटा सही सर्भिस चाहिँ पब्लिकलाई दिन सकिने विषय हो। यसमा प्राइभेट सेक्टरबाट प्रशस्त बिचमा कामहरू भएको हामी पाउँछौँ भने पब्लिक सेक्टरबाट पनि जस्तो एनसिएचएलको स्थापना, म्यानुअल क्लियरिङलाई अटोमेटेड क्लियरिङमा लैजाने लगायतका कामहरूबाट क्रमशः डिजिटल पेमेन्टको माध्यमबाट हामी चाहिँ यो क्यासलेस सोसाइटीको चाहिँ परिकल्पना गर्दै अगाडि बढिरहेको अवस्था हो। तापनि हामीसँग अहिले पनि नेसनल स्विच छैन, जुन स्विच चाहिँ यो वर्ष हामी ल्याउने गरी काम गरिरहेका छौँ। त्यसै गरी निजी क्षेत्रका अहिले 28वटा पिएसपी र 10वटा पिएसओलाई नेपाल राष्ट्र ब्याङ्कले सहमति दिएको छ। उहाँहरूलाई पनि यो क्षेत्रमा एकदम सक्रिय सहभागिता गराएर उहाँहरूको सक्रिय भूमिका चाहिँ लाई इन्करेज गर्दै हामी चाहिँ देशभित्र एक खालको डिजिटल इकोनोमी चाहिँ क्रिएट गर्ने र समस्तमा लेस क्यास सोसाइटी बनाउने दिशामा हामी लागिरहेका छौँ। यही सिलसिलामा अब संसारभरि भएको जे जस्तो डेभलपमेन्टहरू छ त्यसले पनि हामीलाई इन्करेज गर्यो कि अब सेन्ट्रल ब्याङ्कको आफ्नै एउटा डिजिटल करेन्सी पनि हुनुपर्छ, किनकि अब ब्याङ्किङ चाहिँ अलमोस्ट डिजिटलाइज हुँदै गइरहेछ, पेमेन्ट अलमोस्ट डिजिटलाइज हुँदै गइरहेछ भने पेपर करेन्सीको चाहिँ साथसाथै यो डिजिटल करेन्सी आउँदैमा सेन्ट्रल ब्याङ्कको आफ्नै डिजिटल करेन्सी आउँदैमा पेपर करेन्सी ओभरनाइट त्यो हट्ने पनि होइन, प्यारलली धेरै वर्षसम्म जान्छ।
जुन बेलासम्म त्यसले फुल्ली लिँदैन त्यो चाहिँ पब्लिक मनी हुन्छ। त्यसलाई चाहिँ संसारभरि नै अहिले लगभग 86% मुलुकहरूमा यो CBDC को अध्ययन भइरहेको अवस्था छ विश्वका। त्यसै गरी हामी पनि किन पछि पर्ने त अध्ययन चाहिँ गरिहालौँ भनेर हामीले अध्ययन सुरु गरिरहेछौँ र हामीले टास्क फोर्सहरू सम्बन्धित स्टियरिङ कमिटीहरू बनाउने र यो विषयमा अध्ययन गर्ने लिटरेचरहरू अध्ययन गर्ने काम त्यो कमिटीले सुरु गरिसकेका छ। यो सालको हाम्रो कार्ययोजना चाहिँ खास गरी CBDC को विषयमा नेपालमा हामीले सेन्ट्रल ब्याङ्कको आफ्नै डिजिटल करेन्सी कस्तो हुन सक्छ, कुन मोडमा ल्याउन सकिन्छ भनेर अध्ययनको विषय राखेका छौँ र त्यो रिपोर्टलाई आधार मानेर हामी यसको कार्यान्वयनको फेजमा जानेछौँ। र यसलाई इन्करेज गर्नेमा यहाँले अर्को सोध्नु भएको जुन छ क्रिप्टो करेन्सी, बिटकोइन आदि इत्यादि बजारमा हो त्यस्तो खालको चाहिँ एसेट्सहरू पनि बन्दै गए। म करेन्सी भन्दिनँ क्रिप्टोलाई, इनफ्याक्ट यो चाहिँ एक खालको स्पेकुलेटिभ एसेट्स हो। जसरी यहाँले सुनलाई लिनुहुन्छ, सुनमा लगानी गर्नुहुन्छ, त्यस्तै खालको लगानी गर्ने एउटा सम्पत्ति हो। त्यो प्योरली करेन्सी एज सच चाहिँ होइन। सुनलाई पनि एउटा बाटरको माध्यम, पेमेन्टको माध्यम हामी बनाउन सक्छौँ भने त्यो पनि पब्लिकले स्वीकार गरेपछि पेमेन्टको माध्यमहरू बन्दै गएको हो। हामीले एकतर्फ यो क्रिप्टोलाई रोकिरहेछौँ, इलिगल भनिरहेछौँ, अर्कोतर्फ सेन्ट्रल ब्याङ्कको आफ्नै डिजिटल करेन्सी ल्याइरहेछौँ। भन्नु पछाडिको कारण चाहिँ के हो त भन्दा सेन्ट्रल ब्याङ्कले जारी गरेको करेन्सी, चाहे त्यो फिजिकल नोट होस् अथवा डिजिटल करेन्सी होस्, त्यो लिगल टेन्डर रहन्छ, त्यो कानुनी रूपले ग्राह्य रहन्छ र त्यसको पछाडि त्यसको पेमेन्टमा त्यसको चाहिँ रिजर्भ रहन्छ, सुरक्षण रहन्छ। हामीले सेन्ट्रल ब्याङ्कले निकालेको प्रत्येक पैसामा, प्रत्येक रुपियाँको पछाडि त्यसको त्यो सुरक्षित रहन्छ। त्यो या त विदेशी मुद्रामा सुरक्षण रहेको हुन्छ, या सुन चाँदी सुरक्षण राखिएको हुन्छ, या गभर्मेन्टको सेक्युरिटीहरू सुरक्षण राखिएको हुन्छ। जुन क्रिप्टो लगायतका करेन्सी भनिएका छन् ती सम्पत्तिहरूमा गरिने लगानीको ब्याकिङ हुँदैन, सुरक्षण हुँदैन, त्यसको काउन्टर पार्ट पनि हुँदैन। राष्ट्र ब्याङ्कले यसको भुक्तान माग्न आएमा तुरुन्त दिनेछ भन्ने जुन कमिटमेन्ट हुन्छ त्यो ब्याकिङ भएकोले गरिएको हो। बल्ल यसरी क्रिप्टो आदि इत्यादिमा जुन खालको इनोभेसनहरू भइरहेछ त्यो इनोभेसनलाई हामीले मान्नुपर्छ, त्यसलाई प्रोत्साहित पनि गर्नुपर्छ, दुई मत छैन। तर विषय के हो त भन्दा त्यस्तो खालको एसेट्समा यहाँका व्यक्तिहरूले जान नजान गरेर लगानी गर्ने र भोलि फस्ने हो, त्यो फ्रडुलेन्ट काममा भोलि फस्ने, भोलि त्यस फिर्ता नआउने स्थितिहरू आयो भने त्यो चाहिँ भोलि इभन त्यो आत्महत्या गर्नुपर्ने स्थिति पनि हामीले देखेका छौँ कयौँ स्टोरीहरू बाहिरतिरको। त्यो स्थिति नआओस्, हामी चाहिँ यो स्टेजमा छौँ कि अहिले क्रिप्टोलाई स्वीकार गर्ने र क्रिप्टोमा लगानी गरेर ती लगानीकर्ताहरूलाई व्यवस्थित गर्न सक्ने स्थितिमा नेपाल अहिले छैन र विश्वका अधिकांश मुलुक छैनन्। कसैले धेरै कमले मात्रै यसलाई मान्यता दिएका छन्, बजार आफैले मान्यता दिने अलग कुरो, तर सेन्ट्रल ब्याङ्कले मान्यता दिएको यहाँहरूले कमै पाउनुहुन्छ। त्यस अर्थमा पनि हामीले कोही पनि मान्छे नठगिउन्, नफसुन् भन्ने हिसाबले त्यो रेस्ट्रिक्सन अथवा त्यो सम्बन्धी नोटिस निकालिया हो। र नेपाल राष्ट्र ब्याङ्कको अहिलेको पहल हामी के चाहन्छौँ त भन्दा हामी लेस क्यास सोसाइटी चाहन्छौँ। त्यसैले यी दुईटा, एउटा निकै ठुलो अध्ययन हो CBDC को चाहिँ सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, अनि अर्को चाहिँ PSP PSOहरूले नै सानो सानो भोलममा लोन दिन सक्छन् कि अथवा डिजिटल लोन हुन सक्छ कि भन्ने हिसाबले गर्न खोजिएको अर्को स्टडी हो। यसको पछाडि चाहिँ मेन कारण के भने यसले एक्सेस पनि बढाउँछ। अहिले झन्डै 17 लाख ऋणीहरू छन् हाम्रो सिस्टममा, ABC क्याटेगोरीको ब्याङ्क वित्तीय संस्थाको भने त्यसरी जाँदाखेरि त्यो एक्सेस चाहिँ सिग्निफिकेन्टली बढ्ने अपेक्षा हामीलाई छ। भला स्टडीले कस्तो रिजल्ट ल्याउँछ त्यही अनुसार हामी जानेछौँ। किरण सर, यो अबको युग भनेकै डिजिटल इकोनोमीको युग, डिजिटल पेमेन्ट सिस्टमको युग भन्छौँ हामी। र यही सिलसिलामा भर्खरै राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि नेपाल टेलिकमसँगको सहकार्यमा नमस्ते पे ब्रान्डमा पेमेन्ट सर्भिस प्रोभाइडरको कारोबार सुरु गरेको छ। यो समग्र उसमा PSP को कारोबार सुरु गर्दाखेरिका चुनौतीहरू चाहिँ के देख्नुभयो हजुरले? वास्तवमा अहिले जुन ढङ्गले डिजिटलाइजेसनको जुन कुरा गरिरहेको छौँ र जुन अहिले सन्दर्भहरू आइरहेको छ, वास्तवमा त्यो राष्ट्रिय रूपमै पनि डिजिटल नेपालको एउटा फ्रेमवर्कहरू बनिरहेको र एउटा अभियान बनिरहेको कुराहरू र अहिले हामीले यो डिजिटलबाट जाने कुराहरू छन्, त्यो कुरालाई एकदमै प्राथमिकता जस्तो अहिले केन्द्रीय ब्याङ्कले पनि दिइरहेको कुराहरू अहिले भर्खरै पनि हामीले सुन्यौँ।
र विभिन्न ढङ्गले अगाडि बढिरहेको छ र वास्तवमा आर्थिक पारदर्शिताको लागि र विश्वसनीयताको लागि जति सक्दो बढी मात्रामा हामी डिजिटल गर्छौँ त्यति मात्रामा यो कुरालाई चाहिँ मद्दत गर्छ भन्ने खालको कुरो एकदमै विश्वव्यापी रूपमा देखिएको छ। र अहिले अब हामी केही वर्षदेखि यता हाम्रो देशकै सन्दर्भमा हेर्दाखेरि पनि यो कुराहरू बिस्तारै क्रमिक रूपमा विकास भइरहेको र मान्छेहरू एउटा ह्याबिचुएट भइरहेको कुराहरू र यसलाई सहज रूपमा लिँदै गरेको कुराहरू छन्। अहिले जस्तो हामी यो क्युआर कोड त एउटा सामान्य पसलमा, तरकारी पसल, विभिन्न ठाउँमा पनि यो प्रयोग गर्दै अगाडि बढिरहेको स्थितिहरू छन्। यद्यपि यसको दायरा बढाउनु पर्ने, अहिले यसको क्षेत्र बढाउनु पर्ने, यसको सङ्ख्या बढाउनु पर्ने लगायतका कुराहरू छन्। अहिले यसमा अब वित्तीय साक्षरताकै कुराहरू लगायत यसमा यसलाई युज फ्रेन्डली बनाउनु पर्ने खालको कुराहरू पनि रहेको छन्। यही कुराहरू हेरेर अब राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारको चाहिँ लगभग 100% स्वामित्व भएको ब्याङ्क र उता नेपाल टेलिकम पनि सरकारको स्वामित्व भएको संस्था, त्यसो भएको हुनाले यही डिजिटल नेपालकै फ्रेमवर्कभित्रै पनि र डिजिटलाइज गरिएको सन्दर्भमा हामी कसरी अगाडि बढ्न सक्छौँ र हामी आफ्नै पनि पहलहरू गरेर हामी अगाडि जानुपर्छ। र त्यसमा खालि एउटा सहर क्षेत्र र सीमित ठाउँमा मात्र होइन, अलिक देशव्यापी रूपमा अलिकति ठुलो साइजमा पनि, किनभने अब हाम्रो जुन खालको चाहिँ नेटवर्कहरू छ, दुवै संस्थाको नेटवर्कहरू छ र जुन ढङ्गको हाम्रो ग्राहक सङ्ख्याहरू छ त्यो चाहिँ अब 7 प्रदेशको 77 जिल्लामा र 753मै के छ भने टेलिकमहरू चाहिँ पुगिसकेको स्थितिहरू पनि छन्। र हाम्रो चाहिँ के छ भने आफ्नै ब्याङ्कै मात्रै पनि ग्राहकहरू चाहिँ 30-32 लाखहरू भएको र टेलिकमसँग 1 करोडभन्दा पनि माथि भएको त्यस्तो संस्थाहरूको बिचमा एउटा सहकार्य गरेर भर्खरै हामीले चाहिँ एउटा चाहिँ नेपाल डिजिटल पेमेन्ट कम्पनी भनेर एनडिपिसी भन्छौँ, त्यो चाहिँ अहिले भर्खरै हामीले गत हप्ता मात्रै हामीले लन्च गरेर अगाडि नमस्ते पेको नाममा चाहिँ आइरहेको छन्। र यसमा विशेष गरेर यो चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ युएसएसडीको माध्यमबाट स्मार्टफोनको प्रयोगै नगरिकन नि सामान्य फोनबाट जाने खालको कुराहरू यसको चाहिँ एउटा प्रविधिको एउटा विशेषता रहेको छ। र भोलि गएर यो चाहिँ अलि यसको चाहिँ फर्दर कार्यक्रमहरूमा हामी ब्रान्चलेस ब्याङ्किङकै रूपमा पनि त्यसलाई पनि सञ्चालन गर्न सकिन्छ भनेर हामीले त्यो कार्यक्रमहरू राखिरहेको स्थितिहरू, त्यस्तै सरकारी सेवाहरू जुन चाहिँ मालपोतको कुराहरू, नापिका कुराहरू, भूविस्तार लगायतका कुराहरू, खानेपानी लगायत विभिन्न ठाउँमा अहिले जुन क्षेत्रमा गइरहेको छैन अथवा जानुपर्ने आवश्यकताहरू छन् त्यो क्षेत्रहरूमा पनि जानुपर्छ भन्ने खालको कुराहरू राखिरहेको छु। र यी सबै कुराको एउटा सारमा भन्दाखेरि के हो भन्दाखेरि डिजिटलको माध्यमबाट हामी अगाडि बढ्न पऱ्यो। त्यसले गर्दाखेरि जस्तो अघि हामीले जुन कुरा गरिरहेको छौँ लेस क्यास हुँदै क्यासलेसको जुन परिकल्पना त्यो गन्तव्य छ त्योतर्फ जानको निमित्त हामी जस्तो एउटा वित्तीय संस्था र उता टेलिकम जस्तो संस्थाहरू चाहिँ अगाडि आफैले पनि बढ्नुपर्छ। खालि हामीले यो खालको एउटा दुईटाको एउटा संयोजनबाट अथवा दुईटाको एउटा फ्युजनबाट हामी चाहिँ अलिकति राम्रो ढङ्गले चाहिँ सेवाहरू प्रदान गर्न सकिन्छ भन्ने कुरा हो। र यो चाहिँ विशेष गरेर के छ भने सरकारकै नीति र जुन खालको चाहिँ अगाडि बढिरहेको जुन खालको कार्यदिशा छ त्यसमा होइन हामी पनि अगाडि बढिरहेको छ। र यसले अब चुनौती भनेको अब हाम्रो जुन ढङ्गको देशको एउटा चाहिँ अब साक्षरताकै कुराहरू भनौँ, वित्तीय जुन खालको चेतनाहरू भनौँ अथवा विभिन्न खालको हाम्रो एक्सेसका कुराहरू भनौँ र सँगसँगै अब विभिन्न खालका चाहिँ यस्ता खालका सेवाहरू प्रदान गर्दाखेरि निश्चित रूपमा प्रतिस्पर्धाका कुराहरू आउँछ। त्यो भोलि क्वालिटीकै सर्भिसकै क्वालिटीको कुराहरूदेखि लिएर प्राइसिङका कुराहरूदेखि लिएर र यसलाई चाहिँ कसरी चाहिँ अझै हामीले चाहिँ के छ भने मोडर्नाइज गर्ने भन्ने खालको र अझै योभन्दा माथि कसरी अपग्रेड भन्ने खालका यस्ता खालका कुरा चुनौतीहरू पनि छन्। तर ती चुनौतीहरूलाई पनि हामीले एउटा म्यानेज गरेर समय सन्दर्भ अनुसार परिवर्तन गरेर अगाडि बढ्न सकिन्छ भन्ने आधारमा अहिले हामीले यो भर्खरै सञ्चालन गरेका छौँ। मलाई आशा छ हामी दुईटा संस्थाको जुन खालको चाहिँ एउटा कम्बिनेसन छ त्योबाट चाहिँ के छ भने एउटा राम्रै प्रतिफल दिन सक्छौँ र एउटा नेपालमा पनि हामीले डिजिटलको क्षेत्रमा एउटा सानो भए पनि हाम्रो क्षेत्रबाट कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा मलाई लागेको छ। वर्षा म्याम, अघि हामीले यो क्रेडिट रेटिङ बिजनेसको दायरा बढाउने बारेमा पनि कुरा गऱ्यौँ, हजुरले पनि त्यो बारेमा भन्नुभयो। अहिले जस्तो यो कम्पनीहरूले आइपिओ जारी गर्दा अथवा बरोरले 50 करोडभन्दा माथिको लोन लिँदाखेरि मात्रै क्रेडिट रेटिङ गर्ने जुन अवस्था छ, योबाट अझ अगाडि बढ्न कस्तो रणनीतिमा कामहरू भइरहेको छ रेगुलेटरसँग अथवा आफै क्रेडिट रेटिङ एजेन्सी बिजनेस अर्गनाइजेसनहरूको बिचमा? भन्नाले यो बिजनेस फस्टाउनलाई अब नयाँ क्षेत्रहरू के हुन सक्छन्? यो बिजनेस फस्टाउनलाई चाहिँ मेरो सामुन्ने गभर्नरजी हुनुहुन्छ। उहाँले अब यो रेटिङको लिमिट चाहिँ अहिले हाम्रो 50 करोड एन्ड माथि छ। त्यसमा अहिले बिजनेस फस्टाउनु भन्नाले चाहिँ अहिले हामी दुईवटा क्रेडिट रेटिङ एजेन्सी छौँ
र हामीलाई नै यो जुन अहिले एभाइलेबल बिजनेसहरू छ त्यो चाहिँ सफिसियन्ट छ भन्नु पऱ्यो, पर्याप्त मात्रामा छ। तर रेटिङ चाहिँ कस्तो भने अब अहिले जो ग्राहकहरू हुनुहुन्छ 50 करोड एन्ड अभवको उहाँहरू मात्रै आइदिनु भयो भने पनि राम्रो हुन्थ्यो। तर उहाँहरू पनि सबै आइसक्नु भएको छैन, हाम्रो यो सिस्टममा आइसक्नु भएको छैन। र यो आइपिओहरू भनेर जुन हामीले यो ग्रेडिङ सिस्टम थियो, ग्रेडिङ गर्थ्यौँ, त्यो चाहिँ अहिले एक किसिमले बन्दै जस्तो भएको छ। किनभने हाम्रो रेगुलेटर चाहिँ सेबन हो। सेबनले चाहिँ यो यिनीहरूको सट्टा चाहिँ इस्योर रेटिङ भन्नाले चाहिँ कम्पनीकै रेटिङ गर्ने भनेर अहिले एउटा नयाँ सिस्टम जस्तो छ। र आवश्यक परेमा चाहिँ इन्स्ट्रुमेन्टको पनि रेटिङ गर्ने भन्नुभएको छ। त्यही अनुसार चाहिँ हामीले अहिले इस्योर रेटिङ भनेर चाहिँ कम्पनीको रेटिङ गर्नु थालेका छौँ, बन्डहरूको लागि, डिबेन्चरहरूको लागि, या आइपिओ एफपिओ एनिथिङ त्यसको लागि छ। अब हामी कहाँ चाहिँ अहिले रेटिङ एजेन्सीको काम चाहिँ सीमितै छ एक्चुली। र अरू काम गर्ने हो भने चाहिँ हामीले रिसर्चहरूको पनि काम गर्न सक्छौँ एज अ रेटिङ एजेन्सी। बट एट द सेम टाइम हामीलाई चाहिँ सेबनबाट अनुमति चाहिन्छ। र अरू पनि केही कार्यक्रम गर्ने भन्ने, कार्य बढाउने भन्ने कुरामा चाहिँ अहिले चाहिँ खास छलफल भइसकेको छैन। हाम्रो सेबनबाट पनि हामीलाई कुनै किसिमको इन्स्ट्रक्सन्स आएको छैन होइन। र अहिले चाहिँ हामी यसैमा सीमित छौँ। यो हाम्रो कन्ट्रीको रेटिङ चाहिँ, कन्ट्रीको क्रेडिट रेटिङ चाहिँ अहिलेसम्म भएको देखिँदैन। यसमा कुनै बेलामा केही समय पहिले राष्ट्र ब्याङ्कबाट पनि एक लेभलमा तयारी अध्ययन भएको जस्तो लाग्छ मलाई। यो कन्ट्रीको रेटिङ हुँदाखेरि हाम्रो स्थिति पनि एकदमै त्यस्तो नेगेटिभ पनि छैन जस्तो लाग्छ मलाई। मिडियम टाइपको रेटिङ आउला। राष्ट्र ब्याङ्कतिरबाट अथवा तयारी चाहिँ के छ, गर्नु छ? यो कन्ट्री रेटिङ अर्थात् सोभरेन रेटिङको विषय चाहिँ अब मलाई लाग्छ संसारमा सायदै धेरै कम मुलुक मात्रै बाँकी होला जसको कन्ट्री रेटिङ नभएको होस्। त्यसमा हामी एउटा पर्छौँ। र यसमा पहल नभएको पनि होइन, पहल पनि भएको छ। र अहिले कुनै धेरै लिमिटेड रेटिङ एजेन्सी छन् जसले कन्ट्री रेटिङ गर्छन्। संसारमा 3टा मात्रै रेटिङ एजेन्सीहरू छ कन्ट्री रेटिङ, सोभरेन रेटिङ गर्ने। नेपालले पनि एउटा रेटिङ एजेन्सीसँग एक खालको एरेन्जमेन्ट गरेर स्याडो रेटिङको काम सुरु गरिसकेका छ। मलाई लाग्छ त्यो यसको नेतृत्व अर्थ मन्त्रालयले लिएको छ। राष्ट्र ब्याङ्क पनि यसमा सँगसँगै छ। र त्यो स्याडो रेटिङ चाहिँ, यो रेटिङको प्रोसेस अलिक लामो छ। हिस्टोरिकल यो डेटा सिरिजहरू चाहिन्छ। त्यसले गर्दा यो ठ्याक्क सुरु गरेर त्यही वर्ष सकिहाल्ने भन्ने हुँदैन, यो केही वर्ष लाग्छ। तर सुरुवात भइसकेको छ र चाँडै नै रेगुलर रेटिङको सुरुवात 1-2 वर्षमा हुन्छ जस्तो मलाई लाग्छ। हामी अहिले इन्भेस्टमेन्ट ग्रेडमा पर्दैनौँ रेटिङ नै नभएको कारणले। रेटिङ भएर साह्रै वस भयो भने पनि कमसेकम रेटिङ भएर छ, त्यसभित्रको कम्पोनेन्टहरू सबै हेर्न पाउँछन्। र रेटिङ भनेको एउटा नम्बरमा कुनै पनि संस्था अथवा इस्यु अथवा देशलाई मूल्याङ्कन गर्ने एउटा आधार हो। धेरै डिटेल हेरिराख्नु परेन। त्यसले गर्दा रेटिङको फाइदा धेरै छ। वस नै भए पनि रेटिङ गरिसकेपछि हामी एक खालको इन्भेस्टमेन्ट गर्नेहरूलाई, हामीलाई ऋण दिने दाताहरूलाई सबैलाई एउटा सजिलो हुन्छ कि यो देशको रेटिङ छ, फलानले गरेको छ र यस्तो छ भनेर। यहाँको क्वेसनमा चाहिँ मलाई लाग्छ केही वर्ष चाहिँ लाग्छ, किनकि हामी स्याडो रेटिङको फेजमा छौँ। म फेरि एकचोटि वर्षा म्यामतिर आएँ। यो एफडिआईकै कुरा गरिरहेको हुनाले यो एफडिआई र क्रेडिट रेटिङको बिचमा कस्तो सम्बन्ध हुन्छ, अथवा क्रेडिट रेटिङले, त्यो बिजनेसले, त्यो सिस्टमले एफडिआईलाई प्रमोट गर्छ कि गर्दैन, अथवा कसरी प्रमोट गर्न सक्ला म्याम? एक्चुली क्रेडिट रेटिङले चाहिँ एफडिआई आउनलाई धेरै मद्दत गर्छ। रेटिङ चाहिँ राम्रो आओस् या नराम्रो आओस्, एटलिस्ट इन्भेस्टरलाई चाहिँ के एस्योरेन्स हुनु पऱ्यो भने यो पर्टिकुलर कन्ट्रीको कुन रेटिङ छ त। सो उहाँहरूलाई चाहिँ के विश्वास हुनु पऱ्यो भने यो रेटिङ भएपछि उहाँहरूको रिस्क कति हुन्छ त यो देशमा इन्भेस्ट गर्नुलाई। त्यही अनुसार उहाँहरूले रिटर्न पनि त्यही अनुसार उहाँहरूको क्यालकुलेसन हुन्छ। इन्ट्रेस्ट रेटदेखि लिएर सबै कुरा त्यही किसिमले क्यालकुलेसन हुने भएकोले चाहिँ रेटिङ इज भेरी भेरी इम्पोर्टेन्ट फर एफडिआई। अब अहिले यहाँ हाम्रो गभर्मेन्ट संस्थाहरूमा पनि ठुल्ठुलो संस्थाहरूमा चाहिँ एफडिआई ल्याउने र अरू ठुलो किसिमले
व्यवसाय बढाउने या सर्भिस बढाउने भन्नेहरू कुरा भइरहेछ। उहाँहरूको लागि पनि क्रेडिट रेटिङ आवश्यक छ, स्पेसली इन्टरनेसनल क्रेडिट रेटिङ पनि उहाँहरूको आवश्यक छ। तर कस्तो भइरहेछ भने नेपालको चाहिँ सभरेन रेटिङै नभएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो एक्जिस्टिङ रेटिङ एजेन्सीबाट रेटिङ गर्ने, त्यसपछि चाहिँ अनि सभरेन रेटिङ पनि इन बिट्विन आउँदै गर्छ। त्यो गर्दाखेरि चाहिँ रेटिङ गर्दा डेफिनेटली द पर्टिकुलर कम्पनी गेट्स प्रिपेयर्ड, उहाँहरू चाहिँ सिस्टममा एउटा आउनुहुन्छ, त्यो किसिमले चाहिँ भइरहेछ। अनि हामीले अर्को कुरा के पनि सम्झिनुपर्छ भने रेटिङ भयो भने चाहिँ अब त्यहाँ सो मेनी कन्ट्रिज अराउन्ड द ग्लोब उहाँहरूको रेटिङ नराम्रो छ। साउथ अफ्रिकन कन्ट्रीहरू भनौँ या अफ्रिकन कन्ट्रिजहरूमा उहाँहरूको रेटिङ नराम्रो छ, तर त्यो भनेर एफडिआई नआएको छैन। एफडिआई चाहिँ आएकै छ है, जस्ट बिकज द रेटिङ इज देयर। अब अहिले ब्याङ्कहरूमा पनि, कमर्सियल ब्याङ्कहरूमा पनि विदेशी पैसा लगानी ल्याउनु सक्ने यस्तो कुराहरू भइरहेछ, या एफडिआई फरेन इन्भेस्टमेन्टहरू ल्याउने कुरा भएर, तर त्यसको लागि पनि उहाँहरूको नि रेटिङै छैन, इन्टरनेसनल रेटिङ छ, सभरेन रेटिङ छैन भनेर कुराहरू भइरहेछ। त्यो भएर रेटिङ इज डेफिनेटली भेरी भेरी इम्पोर्टेन्ट। अनि रेटिङले चाहिँ कुन अवस्थामा छ, what are the risks, to what extent anyone can take risk भन्ने चाहिँ जनाउँछ। अनि विकनेसेसहरू या केमा चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ भने त्यो जनाउँछ। त्यो भएर इट इज समथिङ भेरी भेरी इम्पोर्टेन्ट। यो कहिलेकाहीँ ब्याङ्कहरूलाई चार्ज लाग्ने गर्छ किरण सर। ब्याङ्कहरू एकदमै धेरै नाफामुखी भए ग्राहकलाई दिने सहुलियतहरू चाहिँ ब्याङ्कहरूले दिँदैनन् अथवा इच्छा राख्दैनन् भन्ने। ब्याङ्किङ क्षेत्रमा अझ विशेष गरी वाणिज्य ब्याङ्कको केसमा यो सहुलियतपूर्ण कर्जाहरू चाहिँ कस्तो कस्तो क्षेत्रमा गएको छ, र अहिले यो स्टार्टअपहरूका लागि सरल तरिकाले सहुलियतपूर्ण कर्जा दिने भनेर गभर्मेन्टको पनि पोलिसी छ, त्यही अनुसार राष्ट्र ब्याङ्कको पनि पोलिसी छ। ब्याङ्कको केसमा चाहिँ के छ? धेरै मान्छेहरूले अन्तर्वार्ता दिने, कुराहरू गर्ने र अलिअलि गाली पनि गर्ने खालको कुराहरू चाहिँ ब्याङ्कहरू चाहिँ एकदमै धेरै नाफा कमाउँछ। 2 अरब 3 अरब 4 अरब यस्ता खालको कुराहरू सुनिन्छ। तर त्यहाँ के चाहिँ हेरिएको छैन भनेदेखि कति पुँजी लगानी गरेर कति रिटर्न भयो भन्ने खालको पर्सेन्टेजमा चाहिँ हेर्ने गरेको छैन। अनि त्यसले गर्दाखेरि जुन चाहिँ अब हामी एउटा लगभग भनौँ 12-14% अथवा 10% यस्तोको रेट अफ रिटर्न भइरहँदाखेरि त्यो चाहिँ अब धेरै हो कि होइन भन्ने खालको कुरो एउटा हेर्नुपर्ने हुन्छ। र अरू कुरो ब्याङ्कहरू चाहिँ यस्तो संस्था हो कि एकदमै सबैभन्दा ट्रान्सपरेन्ट। हामीले कति डिपोजिट ल्याउँ, कति डिपोजिटको चाहिँ ब्याजहरू हामी कति दिन्छौँ, त्यसका पनि विभिन्न सीमाहरू छन्, त्यो पनि हामीलाई तोकिएका छन्। हामीले कर्जा कतिसम्म जान सक्छौँ, स्प्रेड रेटका कुराहरू के हुन् होइन, त्यसपछि बेस रेटहरू लगायत धेरै खालका यस्ता इन्डिकेटरहरू छन् जुन इन्डिकेटरले गर्दाखेरि ब्याङ्कहरूको बिजनेस चाहिँ एकदमै ट्रान्सपरेन्ट रूपमा गइरहेको छन्। अब दोस्रो कुरो, अब यहाँले भने जस्तै सहुलियत कर्जाहरू, स्टार्टअप कर्जाहरूको बारेमा 3 वर्ष अगाडिदेखि पहिला चाहिँ सहुलियत कर्जाहरू 7वटा कर्जाहरू 9वटा हुँदै अहिले बढेर चाहिँ के छन् 11वटा कर्जाहरू चाहिँ हामी सहुलियत कर्जामा गइरहेको छौँ, स्टार्टअपको बिजनेस कुराहरूमा आइरहेको छन्। अब यसमा के छ भन्दाखेरि सहुलियत कर्जा भनेको नामैले पनि सहुलियतपूर्ण कर्जाहरू भएको हुनाले 2-3वटा यसको विशेषताहरू छन्। तर सहुलियतपूर्ण कर्जामा एउटा कुरो चाहिँ अहिले हामी रिभ्यू पनि गरेर हेरिरहेको छौँ, यो जुन हाम्रो ट्रेडिसनल तरिकाले गर्ने जुन ट्रेडिङ खालका व्यापारहरू, अनि ट्रेडिङ खालका व्यापारहरूमा चाहिँ अलिक बढी मात्रामा मान्छेहरूको चाहिँ इन्ट्रेस्ट हुने अथवा अलिक सजिलो हुने खालको कुराहरू, र जुन ढङ्गले हामीले चाहिँ नयाँ चिजहरू होस्, नयाँ ढङ्गले चाहिँ अगाडि जाओस् र यसले उत्पादन रोजगार प्रत्यक्ष प्रभाव परोस् भन्ने खालको कुरामा अझै हामीले के छ भने यसमा चाहिँ अलिकति केही नीतिगतै रूपमा पनि केही परिमार्जन गर्नुपर्ने हो कि अथवा त्यसरी जानुपर्ने हो कि भन्ने खालको कुराहरू छन् होइन, ताकि जुन खालको यसको जे उद्देश्य छ त्यो उद्देश्य त यसले परिपूर्ति गर्न पर्यो। नत्रभएदेखि जुन ढङ्गले हामीले चाहिँ सहुलियतपूर्ण भनेर त्यस्तो खालले एउटा चाहिँ नीतिहरू अगाडि सारिरहेको छ र त्यो सारिरहेको कुराहरूले सारभूत रूपमा उसले चाहिँ जुन ढङ्गको चाहिँ प्रतिफल दिनुपर्ने त्यो प्रतिफल दिएन भनेदेखि त हाम्रो उद्देश्यबाट त हामी उद्देश्यमा पुग्न सक्दैनौँ। अनि त्यो खालले गर्दाखेरि यो खालको छन्। गवर्नरज्यू, यहाँ राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुँदाखेरि एएमएल सिएफटीको क्षेत्रमा निकै प्रशंसनीय काम पनि गर्नुभएको छ। 2014 लगभग ब्ल्याकलिस्टिङ हुने अवस्थाबाट पनि कन्ट्रीलाई जोगाउनु भएको छ, र हामी नेपाल चाहिँ यो फाइनेन्सियल एक्सन टास्क फोर्सको एपिजीको सदस्य पनि छौँ। अहिले फेरि भर्खरै अब यो सर्टेन सेक्टरहरूमा चाहिँ आय स्रोत खुलाउनु नपर्ने भन्ने टाइपको कुराहरू बाहिर देखिरहेका छ। यदि यस्तो भयो भनेदेखि यो सबै कुराले हाम्रो अर्थतन्त्रलाई र हाम्रो नेपालको जुन अन्तर्राष्ट्रिय शाख छ त्यसमा चाहिँ कस्तो प्रभाव पार्ला गवर्नरज्यू?
म डेपुटी गभर्नर भएको बेलामा एमएलसिएफटीमा अलिकति खट्ने मौका पाएको थिएँ। जुन बेला हामी चाहिँ नेपाल चाहिँ एफएटिएफको आइसिआरजी मोनिटरिङ भन्छ त्यो मोनिटरिङमा थियौँ। त्यो सिलसिलामा चाहिँ हामी ग्रे लिस्टसम्म पुग्यौँ र ब्ल्याक लिस्ट हुनबाट जोगियौँ फर्चुनेटली धेरै मेहनत पछाडि। त्यो स्थिति भनेको त्यति बेला हामीसँग प्रोपर इन्स्टिट्युसनल एरेन्जमेन्टहरू पनि थिएन, सफिसियन्ट कानुनहरू पनि थिएन। ती सबै बनाउने कमिटमेन्ट हाम्रो थियो र त्यति बेला बनाउँदै हामी चाहिँ उनीहरूको सेटिस्फ्याक्सनमा पुग्यौँ। मुख्य कुरो त बाहिरको एजेन्सीहरूले हेर्लान् भन्ने। अर्को कुरो चाहिँ यो इन्टरनल्ली पनि हामीले हाम्रो रिसोर्सेसहरू प्रयोग गरिराख्दाखेरि पुँजी भनेको बिउ हो। बिउ नै गलत पर्यो भने प्रडक्ट कस्तो निस्केला। त्यसले गर्दा हामी गभर्नेन्स क्यापिटल भन्छौँ। गलत किसिमको धनलाई प्रयोग गर्न दिएर केही कुरो फस्टाउँछ भने त्यो फस्टाएको कुरोले त सुशासन त ल्याउँदैन, त्यो पारदर्शी हुँदैन। भोलि झन् कम्प्लिकेसनहरू आउन सक्छ। त्यसले गर्दा आन्तरिक रूपमा हामी आफैले पनि त्यस्तो कुरोलाई प्रोत्साहन दिनु हुँदैन। कहीँ कतै त्यो स्टेटमेन्ट परेको हो भने पनि पहिले पनि यस्तो स्टेटमेन्टहरू नआएको होइन, अगाडिका बजेटहरूमा पनि हामीले देखिया हौँ। तर सब्सिक्वेन्टली छलफल गर्दै जाँदा कार्यान्वयनमा गएनन्। मलाई लाग्छ यो स्टेटमेन्ट पनि यो विधेयकमा परेको कुरा पनि जाँदैन। अदरवाइज के त भने अहिले ग्लोबल भिलेज छ, संसारभरि एउटा क्राइम गर्नलाई त्यही देशमा पुग्नुपर्छ भन्ने छैन। जहाँसुकैबाट पनि अर्को देशलाई चाहिँ असर पार्ने गरी काम हुन्छ। त्यसले गर्दा यस्ता खालका एजेन्सीहरू बनेका छन्। हामी एपिजीको सदस्य हौँ 2002देखि भने एफएटिएफको सदस्य मेन सदस्यको रूपमा एफएसआरबीको रूपमा एपिजी छ। उनीहरूले कुनै न कुनै किसिमका कन्डिसनहरू उनीहरूका एग्रिमेन्टहरूमा हामी चाहिँ परेका छौँ। नपर्दाखेरि चाहिँ कयौँ मुलुकहरू मैले आफैले फेस गरेको छु। मलाई यो स्याङ्सन भएको कारणले, मलाई यो ट्रेड रेस्ट्रिक्सन भएको कारणले हामीले यो काम गर्न पाएनौँ, हामीले ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्न पाएनौँ, हामीलाई यस्तो झन्झट छ, एडभान्स पेमेन्ट गर्नुपर्छ, सबैमा एडभान्स क्यासै दिनुपर्छ भन्ने खालको कति मुलुकहरूसँग पनि हामीले हेऱ्यौँ। त्यसले गर्दा त्यो खालको झन्झट हाम्रो कस्ट अफ डुइङ बिजनेस आफैमा बेसी छ। अझै कस्टलियर बनाउने कुराहरू आउँछन्। भोलि सबैले प्रिमियम चार्ज गर्ने सम्भावनाहरू हुन्छ। सँगसँगै चाहिँ एलसीहरूमा चाहिँ थप कन्फर्मेसनहरूका कुराहरू आउँछन् जुन कुरा हाम्रो लागि कस्टलियर हुन्छ। त्यसकारण त्यो महँगो बाटोतिर, त्यो अप्ठ्यारो बाटोतिर मलाई लाग्छ हामी जाँदैनौँ भने त्यो स्टेटमेन्ट परे पनि त्यसलाई पक्का पनि रिभिजिट हुन्छ र कार्यान्वयनमा त्यसमा चाहिँ हामी थप एक्सर्साइज गर्छौँ नै जस्तो मलाई लाग्छ। किताब जात्राको अर्थको अर्थ सेसनमा यहाँहरू तीनैजना विशिष्ट व्यक्तित्वहरूको सहभागिता र इन्साइट्सको लागि धेरै धेरै धन्यवाद र आजको यो सेसन यही समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नोभेल किताब जात्रा मिस्टिक नेपाल 2078 अन्तर्गत भर्खरै अर्थको अर्थ नामक सत्र सम्पन्न भएको छ। सरल भाषामा अर्थतन्त्र उन्नत कसरी बनाउने भन्ने निकै नै फलदायी सेसन थियो। वक्ताहरू हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ किरण कुमार श्रेष्ठ, इक्रा नेपालका बिजनेस हेड वर्षा श्रेष्ठ र यो सत्रका सहजकर्ता हुनुहुन्थ्यो रियान्डा बिज सर्भका चेयरम्यान भरत रिजाल। नोभेल किताब जात्रा मिस्टिक नेपाल 2078 को यो चौथो संस्करण हो। चौथो संस्करणसम्म हामी यहाँसम्म आइपुग्दा विभिन्न सङ्घ संस्था र महानुभावहरूको साथ सहयोग र हौसला हामीलाई अनवरत रूपमा प्राप्त नै छ। हामी ती सम्पूर्ण महानुभाव र सङ्घ संस्थालाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ यो मजबुत आबद्धताको लागि। टाइटल स्पोन्सरका रूपमा हामीलाई साथ दिएको छ नोभेल ब्याङ्कले, टुगेदर अहेड इन एसोसिएसन विथ क्रेटा मार्ट, पावर बाई नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क, एन्डोर्स बाई नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी र हाम्रो ट्रान्सपोर्ट पार्टनर रहेको छ सिल्क ट्रान्सपोर्ट, क्रस बोर्डर कनेक्टिभिटी। यसै गरी हाम्रो टेक्नोलोजी पार्टनर रहेको छ नेपोकेट सफ्ट कम्पनी, प्रोडक्सन एन्ड ब्रोडकास्ट पार्टनर हो AP1 SD TV र हाम्रो नलेज पार्टनरका रूपमा रहेको छ ACCA। एयरलाइन्स पार्टनरका रूपमा हामीलाई सहयोग गरेको छ यति एयरलाइन्सले, सपोर्टेड बाई गरिमा विकास ब्याङ्क, मोरू डिजिटल वालेट, रियन्डा वीज सर्भ, कलेज अफ बिजनेस म्यानेजमेन्ट CBM, ज्योति विकास ब्याङ्क, नोभल कलेज, लिजारा रिसेप्सन्स, अर्थ सरोकार, कयो क्रिएटिभ स्टुडियो र एल्टिच्युड हियर। ब्रट टु यु बाई किताब यात्रा, नेपाल लार्जेस्ट अनलाइन बुक स्टोर, अर्गनाइज बाई किताब यात्रा फाउन्डेसन।
बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिने छन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेशन्स अथोरिटी। ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रान्सपोर्ट, cross-border connectivity. Tech partner Knee Pocket. Production and broadcast partner AP1 HD. Knowledge partner ACCA Think Ahead. Airlines partner Yeti Airlines. You Come First. International Literature Festival partner Kalinga Literary Festival. Supported by Garima Vikas Bank Limited, Rienda Beach Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com, Nepal's largest online bookstore.